ल्याएर यहाँसम्म ल्याएर सुनाउने काम हो चाहिँ सन्देश वाहक भनेर भनिन्छ। त्यसकारण यहाँ पनि हामी देख्छौँ हिब्रू एकलाई एक पदमा त्यति बेला भविष्यवक्ताहरूले फेरि पढौँ त्यसलाई फेरि पढौँ हामी परमेश्वर जो प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग विभिन्न समयमा र विभिन्न प्रकारले भविष्यवक्ताहरूद्वारा बोल्नुभयो परमेश्वर चाहिँ भविष्यवक्ताहरूको माध्यम भएर भविष्यवक्ताहरूको त्यो मध्यस्थ भएर अब लोकहरूसँग बात गर्नुभयो विभिन्न समयमा विभिन्न प्रकारले बात गर्नुभयो त्यति बेलाको जमानामा उहिले त हाम्रो बाजे बराजुको पालामा त्यसरी इजरायलीहरूको इजरायली भन्दा त्योभन्दा अगाडिको पालामा भविष्यवक्ताहरूको पालामा परमेश्वरले यसरी बोल्नुभयो। अहिले पनि परमेश्वर हामीसँग बोल्नुहुन्छ, अहिले पनि परमेश्वर हामीसँग बात गर्नुहुन्छ उहाँको वचनकोबाट। अब यस विषय धेरै यो गहन विषय हो, धेरै एकदम यो धेरै गहिरो विषय हो, यसलाई तपाईँसँग म पछिबाट अझै म भन्दै जाउँला हो। तपाईँले मलाई समय दिनुभयो भने अझै नै मलाई मन लागेको छ यो विषय धेरै लामो विषय हो। यो विषय तपाईँसँग बात गर्दै बिस्तारै बिस्तारै म थोरै थोरै बात गर्दै गर्दै जान्छु। तपाईँले अब यसलाई ध्यान दिनुभयो भने तपाईँलाई फाइदा छ। हजुर आउनुहोस् त यहाँ हामीले पढ्यौँ, पढ्नुहोस् न त्यो हामीले पढ्यो रोमी 10:7-17। यसकारण विश्वास सुनाइद्वारा आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा। विश्वास केबाट आउने? सुनवाईबाट आउने। याद गर्नु त्यो कुरो एकदम यो एउटा रहस्य कुरो छ। विश्वास त सुनवाईबाट आउने। तपाईँलाई मैले नि विश्वास गरेँ प्रभु येशूलाई, त्यसै विश्वास गरेको हौ हामीले। हामीले त्योभन्दा अघि के गर्यो? हामीले के गर्यो भन्नुहोस् त? हामीले सुन्यौँ, के कुछ हामीले सुन्यौँ, सुनेकोबाट हाम्रो हृदयमा के आयो? विश्वास आयो। के कुरो त हामी न्युज सुन्छौँ, न्युज सुनेपछि कानमा पस्छ, कानले भित्र गएर अर्ग्यान्समा हाम्रो भित्र गएर त्यसले काम गर्छ र हामी विश्वास गर्नुपर्ने हो भने धेरै विश्वास हाम्रो हृदयमा विश्वास बढाउँछ, उत्पन्न गराउँछ। ए हो त्यस्तो रहेछ त्यहाँ त भनेर हामी त्यो कुरा हामी विश्वास गर्छौँ, हाम्रो विश्वास बढाउँछ। त्यसकारण हामी पनि सुन्यौँ, सुरुमा प्रभुलाई पाउनुभन्दा अगाडि हामीले जब सुन्यौँ पहिलोचोटि हामीले सुन्यौँ परमेश्वरको वचन सुन्यौँ, त्यो वचनले चाहिँ हाम्रो हृदयमा के गर्यो भन्नुहोस् त? हाम्रो हृदयमा विश्वास उत्पन्न गरायो, विश्वासको जन्म भयो हाम्रो हृदयमा। त्यो पनि तपाईँ मलाई विश्वास